तपाईँलाई बोरा बाँध्दा आएर कस्तो लागिरहेछ? ठिक छ, भाइरल प्लेस रहेछ होइन। भाइरल प्लेसमा आइयो हेरियो, अब हाम्रो लागि चाहिँ नयाँ ठाउँ हो। घुमियो, अब चाहिँ फर्किन लागेको। सूर्यास्त पनि अलमोस्ट भइसक्यो, 5 बजे पनि भइसक्यो। यहाँ लगभग 1 लाखदेखि 1.5 लाख मान्छे पनि होला यहाँ घुम्न आएको पर्यटकहरू, बाहिर तथा आन्तरिक। बाहिर त नभनौँ, सबै आन्तरिकै हो, यही सबै नेपालीहरू नै देखिरहेको छु। बढी होला, 1.5 लाख भन्दा चाहिँ कम चाहिँ मान्छे छैन, धेरै होला। ठिक छ, सूर्यास्त पनि हेरियो र सूर्यास्त हुन पनि लाग्यो। र अब हामी चाहिँ जान तयारी गर्दैछौँ, किनभने अब यत्रो 1.5 लाखको मान्छे हुल अहिले बाहिर निस्किँदाखेरि अहिले बाटो भिड हुन सक्ने अवस्था भएकोले, घर पनि टाढा भएको अवस्थाले गर्दाखेरि हामी चाहिँ चाँडो निस्किने कोसिस गर्दैछौँ है त। ल साथीहरू, आज चाहिँ होइन हल्का रमाइलो गरियो कोसीको बोरा बाँधमा। दीपक जी, कस्तो लागिरहेछ आज बोरा बाँधमा? बोरा बाँध त आयो, तर बोराको बाँध चाहिँ भेटिएन। बाँध भेटिएन? बोरा बाँध ठिक छ। ल आजको हाम्रो यात्रा यति नै भयो। जाउँ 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 छोटी। आजको यात्रा हाम्रो बोराबाँधको सकिएको अवस्था। अब चाहिँ हामी बिदा मारिँदैछौँ, घरतिर लाग्दैछौँ। बाई बाई, जय नेपाल। कता लाग्यो आइपुग्यो। बाटो पनि आज घुमियो साथीहरू। हामी लाग्दैछौँ निक्लिँदाखेरिको जाम हेर्नुहोस्, जाम। हेर्नुहोस् दर्शकबिनहरू, एकदम भिडै भिड छ। बोराबाँधमा आउनेहरूको जतासुकै पार्किङ, जतासुकै जाम। जाउँ जाउँ जाउँ, जामै जाम छ गाइस हो। अगाडि नै सोल्टीले गरेर कहाँ छ फोन? साथीहरू, अब चाहिँ हामी अरे देख्नुहोस् कितना धेरै गाडीहरू कुदिरहेछ बोराबाँध हेर्न आउनेहरूमा। अरे वाह, अरे वाह, अरे वाह।